नमस्कार, अडिन नेपालमा यहाँहरूलाई स्वागत छ। निर्णय नम्बर 10,102 उत्प्रेषण परमादेश भाग 60 साल 2075 महिना पौष अङ्क 9 फैसला मिति 2075 4/16 सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई। आदेश मिति 2075 4/16 मुद्दा नम्बर 074 WO 0520 मुद्दा उत्प्रेषण परमादेश। निवेदक दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 घरभई, हाल काठमाडौँ जिल्ला कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 11 काँडागारी बस्ने यज्ञ प्रसाद सुवेदीकी छोरी सान्त्वना सुवेदी समेत विरुद्ध विपक्षी सहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँ समेत रेसियो डिसिडेन्डी अफ द केस। नागरिकको सम्पत्ति अपहरण हुने वा खोसिने विषयमा सरकार संवेदनशील हुनुपर्छ। ऐन बमोजिम तोकिएको कार्यप्रणाली मार्फत क्षतिपूर्ति पाउने कुरा व्यवहारिक रूपमा सुनिश्चित गरिनुपर्छ। यथार्थमा क्षतिपूर्ति उपलब्ध गराउने र आयोजना निर्माण विस्तारको कार्य सँगसँगै जान सक्ने। त्यसैगरी क्षतिपूर्ति कसले कहिले पाउने भन्ने बारेमा आयोजनाले पारेको प्रभावको आधारमा क्षतिपूर्ति पाउने व्यक्तिहरूको वर्गीकरण हुन सक्छ। उदाहरणको लागि घर बास्ने गुमाउने वा सम्पूर्ण सम्पत्ति गुमाउनेहरू क्षतिपूर्ति पाउने प्राथमिकतामा पर्न सक्छन् भने न्यूनतम गुमाउने वा आयोजनाबाट लाभान्वित हुनेहरू प्राथमिकतामा पछि पर्न सक्छन्। त्यस्तै स्थिति साङ्केतिक रूपमा क्षतिपूर्ति पाउने अवस्था रहेकाहरूको पनि हुन सक्छ। यसबारेमा सरकारले निर्णय गर्न नपाउने भन्ने हुँदैन र अदालतले त्यसो गर्न पाउँदैन भनेको पनि छैन। सम्पूर्ण आधार र कार्यप्रणाली न्यायपूर्ण हुनुपर्छ भन्नेसम्म यस अदालतको दृष्टिकोण हो। जनताहरू अन्यायमा परेको वा सम्बन्धित निकायले कानुन बमोजिमको दायित्व पुरा नगरेको कारण उपचारविहीनताको स्थिति बनेको टुलुटुलु हेरेर बस्न अदालतले कदापि नसक्ने। त्यस्तै आयोजनाको निम्ति जग्गा प्राप्ति ऐन अन्तर्गत जग्गा प्राप्त गर्ने बेलामा के कति जग्गा आयोजनामा पर्छ भन्ने अभिलेखीकरण डकुमेन्टेसनसम्म नगर्ने वा अभिलेखीकरण वा जग्गा प्राप्तिको निर्णय नै गरे पनि आयोजनाको काम अघि बढेपछि असर परेका जनतालाई बिर्सँदै जाने प्रवृत्तिको पक्षमा अदालत कदापि रहन सक्दैन। संविधानको हकहरू प्रत्याभूत गरेको छ भने तिनको हर हालतमा रक्षा गरिनु र तिनको उपभोग सुनिश्चित गरिनुपर्छ। यस विषयमा अदालत दृढ रही आएको र रहने। त्यसैगरी वर्तमान संविधानद्वारा प्रत्याभूत अधिकारहरूको सन्दर्भमा यसो गर्दा नै अदालतले न्यायको धर्म निभाएको मानिन सक्छ। संविधानले संविधानको हक प्रत्याभूत गरेको छ भने सार्वजनिक हितको लागि जग्गा प्राप्त गर्दा क्षतिपूर्ति सुनिश्चित गरिनुपर्ने भन्ने प्रकरण नम्बर 13 मा उल्लेख छ। निवेदकका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता द्वय श्री यदुनाथ खनाल र श्री राजु बस्नेत एवं विद्वान अधिवक्ता श्री लीलामणि पौडेल। विपक्षीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री यमबहादुर बानिया, विद्वान वरिष्ठ अधिवक्ता द्वय श्री रामप्रसाद भण्डारी र श्री रामप्रसाद गौडेल तथा विद्वान अधिवक्ता द्वय श्री हरिराम तिवारी र श्री नारायण प्रसाद गौडेल। अवलम्बित नजिर नेपाल कानुन पत्रिका 2073 निर्णय नम्बर 9735 पृष्ठ 2344, नेपाल कानुन पत्रिका 2072 निर्णय नम्बर 9508, नेपाल कानुन पत्रिका 2062 निर्णय नम्बर 7544 पृष्ठ 681, नेपाल कानुन पत्रिका 2058 निर्णय नम्बर 6970 पृष्ठ 21, नेपाल कानुन पत्रिका 2058 निर्णय नम्बर 7040 पृष्ठ 591, सम्बद्ध कानुन
नेपालको संविधान, जग्गा प्राप्ति ऐन 2034, नगर विकास ऐन 2045, काठमाडौँ उपत्यका नगर विकास प्राधिकरण ऐन 2045। आदेश न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई। नेपालको संविधानको धारा 133(2) बमोजिम पर्न आएको प्रस्तुत रिट निवेदनको तथ्य एवं आदेश यस प्रकार रहेको छ। हामी निवेदकहरूको संयुक्त नाममा मोट दर्ता श्रेष्ठता कायम भएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 किता नम्बर 176 को क्षेत्रफल 2 आना जग्गाको हामी निवेदकहरूको संयुक्त नाममा मोट दर्ता श्रेष्ठता कायम भएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 किता नम्बर 176 को क्षेत्रफल 2 आना जग्गामा कुनै सार्वजनिक जग्गा नघुसेको, GLD को बाटो समेत नभएको र नापी नक्सामा कुनै बाटो जनिएको अवस्था समेत छैन। हामी टोल छरछिमेकका व्यक्तिहरू मिली 4-4 फिट जग्गा छोडी बाटोको रूपमा प्रयोग गरिआएको अवस्था छ। यस्तो अवस्था हुँदाहुँदै विपक्षी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 को कार्यालयले हामीहरूको जग्गा समेत पर्ने गरी बाटो विस्तार गर्ने भनी कानुनको विधि प्रक्रिया समेत मिचेर जबरजस्ती हाम्रो जग्गा समेत पर्ने गरी बाटो विस्तार गर्न खोजिएको छ। हाम्रो 2 आना जग्गा मात्र भएको हुँदा जबरजस्ती नगर्नुहोस् भनी अनुरोध गर्दा समेत हामीहरूको कुरा सुनिएको छैन। जबरजस्ती हाम्रो सम्पत्ति जग्गा कब्जा गरी बाटो बनाउन लागेको अवस्था छ। राज्यले व्यक्तिको सम्पत्ति प्राप्त गर्दा प्रचलित कानुन बमोजिम गर्नुपर्ने र त्यसो नगरिएमा वा क्षतिपूर्ति नदिएको भएमा त्यस्तो कार्यलाई संविधानको धारा 25 ले अमान्य गर्दछ। हामी निवेदकहरूको पूर्ण कानुनी हक स्वामित्व भोगमा रहेको किता नम्बर 176 को क्षेत्रफल 2 आना जग्गाबाट विपक्षीहरूले सडक विस्तार गर्ने वा बाटो निर्माण गर्ने सम्बन्धमा कुनै कानुनी प्रक्रिया पूरा गर्नुभएको छैन। बाटो निर्माणको लागि कानुन बमोजिम क्षतिपूर्ति नदिई गरिएका कार्यहरू नेपालको संविधानको धारा 17 1 ङ च, धारा 18 1 र 2 एवं धारा 25 1 2 3 तथा जग्गा प्राप्ति ऐन 2034 को दफा 3 देखि 11 सम्म र दफा 13 14 र 16 ले प्रदान गरेको मौलिक हक र कानुनी अधिकारको प्रतिकूल रहेको छ। हाम्रो निजी सम्पत्तिबाट लुट शैलीमा बाटो बनाउने कार्य गर्न कुनै हालतमा मिल्दैन। प्रचलित कानुन बमोजिम जग्गा प्राप्त नै नगरी नागरिकको जग्गा GLD को बाटोमा परेको भनी सार्वजनिक बाटो कायम गर्न र जतिसुकै अत्यावश्यक भए पनि कानुनभन्दा बाहिर गई नागरिकको सम्पत्तिमाथि सिधै हस्तक्षेप गर्न मिल्दैन। अत हामी निवेदकहरूको जग्गाबाट बलपूर्वक सार्वजनिक बाटो बनाउने गरी कुनै निर्णय गरेको भए सो निर्णय, आदेश, परिपत्र लगायतका काम कारबाहीहरू जो भएका छन् कानुन विपरीत एवं नेपालको संविधानको धारा 18 र 25 समेतको प्रतिकूल भएकोले उत्प्रेषणको आदेशद्वारा बदल गरी नेपालको संविधान तथा कानुनले तोकेको प्रक्रिया पूरा गरी क्षतिपूर्ति नदी जबरजस्ती बाटो विस्तार सम्बन्धी कुनै पनि काम कारबाही नगराउनु र जबरजस्ती हाम्रो जग्गामा प्रवेश नगर्नु भन्ने समेत बेहोराको विपक्षीहरूको नाउँमा परमादेश लगायतको जो चाहिने उपयुक्त आज्ञा आदेश पूर्जी जारी गरी हामी निवेदकहरूको हक सुरक्षित गरी पाऊँ। साथै हामीहरूको जग्गामाथि ठाडो हस्तक्षेप गरी बाटो निर्माण विस्तार गर्दा जग्गा पुरै सकिने अवस्था भई हामीलाई अपूरणीय क्षति हुने भएकोले माथि उल्लेखित जग्गामा बाटो निर्माण एवं विस्तार लगायतको कार्य गरी कुनै हस्तक्षेप नगर्नु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने समेत बेहोराको मिति 2074 10-25 गतिको सान्त्वना सुवेदी समेतको रिट निवेदन। यसमा विपक्षीहरूबाट लिखित जवाफ माग भई आएपछि नियमअनुसार पेश गर्नु साथै अन्तरिम आदेश माग गरेको सम्बन्धमा विचार गर्दा दुवै पक्षलाई राखी छलफल गराउन उपयुक्त हुने देखिँदा अन्तरिम आदेशको छलफलको लागि मिति 2074 11-3 गतेको पेशी तोकी सो अवधिसम्म निवेदकका नाउँमा दर्ता श्रेष्ठता रहेको किता नम्बर 176 को जग्गामा हस्तक्षेप गरी बाटो निर्माण विस्तार जस्ता कार्य नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ भन्ने समेत बेहोराको मिति 2074 10-26 गते यस अदालतको एक न्यायाधीशको इजलासबाट भएको आदेश। सार्वजनिक हित र सुविधाका लागि सडक निर्माण गर्ने, सडक विस्तार गर्ने कार्य नेपाल सरकारको हो। यसै सिलसिलामा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट सार्वजनिक हितका खातिर सडक विस्तारका लागि प्रारम्भिक रूपमा निवेदकहरूको घर जग्गाको पर्खालमा चिन्ह लगाउने कार्य प्रचलित कानुन बमोजिम भएकोले यस कार्यलाई अन्यथा भन्न मिल्ने हुँदैन। यस कार्यबाट निवेदकहरूको हक अधिकारको हनन नहुने भएकोले
प्रस्तुत रिट निवेदन खारेज बाँकी छ, खारेज गरिपाउँ भन्ने समेत बेहोराको शहरी विकास मन्त्रालयको लिखित जवाफ। रिट निवेदकका नाममा दर्ता रहेको जग्गाका सम्बन्धमा यस प्राधिकरणको कुनै विवाद छैन। विपक्षीले विवाद गर्नुभएको स्थानमा तत्कालीन काठमाडौँ उपत्यका नगर विकास समितिले 2075 729 र 2076 512 सो क्षेत्रका जग्गाधनी र मोहीहरूसँग छलफल अन्तर्क्रिया गरी जग्गाधनी र मोहीहरूको सहमतिले निर्णय गरी अर्बन प्लानरद्वारा नक्सा तयार गरी प्रस्तावित जिएलडीको सडक हो। विपक्षीले विवाद गर्नुभएको 6 मिटरको जिएलडी सडक खोल्ने कार्य सम्पन्न भइसकेको बेहोरा निवेदन गर्दै यस सडकको सम्बन्धमा राजेन्द्र महर्जन समेत जना 11ले पुनरावेदन अदालत पाटनमा 2073-225 मा 072 WO 08 879 को निषेधाज्ञा परमादेश मुद्दाको रिट निवेदन दर्ता गर्नुभएको र राजेन्द्र महर्जनले 072 FJ 0133 को अदालतको अपहेलना मुद्दा पुनरावेदन अदालत पाटनमा मिति 2073-3-6 मा दायर गर्नुभई यस प्राधिकरणबाट सो मुद्दामा लिखित जवाफ फिराई सो मुद्दाहरू 2072 113 मा खारिज हुने आदेश भई सोमा चित्त नबुझाई सम्मानित सर्वोच्च अदालतमा मुद्दा दोहोर्याई हेरी पाऊँ भनी सम्मानित अदालतमा निवेदन गरी सो 072 आडाई 0051 को निवेदन उपर सुनवाई हुँदा 2072 416 मा मुद्दा दोहोर्याउने निशा प्रदान नभएको बेहोरा निवेदन गर्दछु। यसै विषयमा राजेन्द्र महर्जन समेत जना 8ले श्री काठमाडौँ जिल्ला अदालतमा 073 CP 0139 को मुद्दा 2074 4/9 मा दर्ता गरी मुलुकी ऐन अदालती बन्दोबस्त 171 क नम्बर बमोजिम रोका माग गर्नुभएकोमा काठमाडौँ जिल्ला अदालतबाट 2074 9/2 मा निवेदन माग बमोजिम रोका गर्नुपर्ने देखिएन भन्ने आदेश भई हाल उक्त मुद्दा अन्तरिम अवस्थामा विचाराधीन रहेको छ। यसै विषयमा एकपटक अन्तिम किनारा लागिसकेको विवादमा पुनः सोही विषयमा पात्र फेरिएर मात्र दायर भएको एवं निवेदक सान्तवना सुवेदी जन्मनुभन्दा अगाडि नै विवाद गरेको जग्गामा समेत पर्ने गरी जिएलडी सडक प्रस्तावित भएको हुँदा झुटा रिट निवेदन खारेज गरिपाउँ भन्ने समेत बेहोराको काठमाडौँ उपत्यका विकास प्राधिकरणको लिखित जवाफ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको लिखित जवाफसँग करिब एकै मिलान हुने गरी काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालय तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को कार्यालयले फिराएको संयुक्त लिखित जवाफ मिसिलमा सामेल रहेको हो। नियम बमोजिम पेश हुन आएको प्रस्तुत निवेदनमा निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता द्वय श्री यदुनाथ खनाल र श्री राजु बस्नेत एवं विद्वान अधिवक्ता श्री लीलामणि पौडेलले निवेदकसँग जग्गाधनी प्रमाण पूर्जा छ, नगरपालिकाबाट नक्सा पास गरेर मात्र भौतिक संरचना निर्माण भएको छ, त्यसमा संरचनाको निर्माण मापदण्ड अनुरूप नै भएको भनी प्रमाणपत्र समेत नगरपालिकाले दिएको छ। मेरो पक्षले मालपोत कार्यालयलाई नियमित रूपमा मालपोत बुझाइरहेको अवस्था छ। यस स्थितिमा बाटो विस्तार गर्ने न्युमा पुरा गर्नुपर्ने कानुनी प्रक्रिया नै पुरा नगरी क्षतिपूर्ति नै नदिई नागरिकको सम्पत्ति सम्बन्धी मौलिक हकलाई नै कुण्ठित पार्ने काम भएको छ। हुँदै नभएको बाटोलाई गाइडेड ल्यान्ड डेभलपमेन्ट GLD को बाटो भनी आधिकारिकता नै पुष्टि हुन नसकेको नक्सा देखाई जनतालाई तिरिमिरी झ्याइ बनाई प्रहरी प्रशासनको बलमा व्यक्तिगत सम्पत्तिमाथि राज्यले आफ्नो अधिकार सृजना गर्न खोजेको हुँदा निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्छ भनी बहस गर्नुभयो। विपक्षी काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट उपस्थित विद्वान अधिवक्ता द्वय श्री हरिराम तिवारी र श्री नारायण प्रसाद गौडेलले GLD बाटो भनी 2045 सालमा नै निर्णय भएको हो, त्यसको कार्यान्वयन हाल आएर मात्र गरिएको हो। निवेदकले घर बनाउने नक्सा पास गर्दा बाटो देखाउनु भएको छ। सडक विस्तारको क्रममा पर्ने भौतिक संरचनाको क्षतिपूर्ति दाबी गर्नको निम्ति मिति 2070-11-14 को कान्तिपुर दैनिकमा सार्वजनिक सूचना प्रकाशित गरिएको छ। आफ्नो कर्तव्य पूरा नगरी अधिकार मात्र खोज्ने प्रवृत्ति उचित नभएकोले रिट निवेदन खारेज हुनुपर्छ भन्ने बहस गर्नुभयो। विपक्षी काठमाडौँ महानगरपालिकाको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री रामप्रसाद भण्डारीले र विपक्षी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को कार्यालयको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री रामप्रसाद गौडेलले GLD बाटो हो भन्ने कुरा उच्च अदालतबाट निरूपण भइसकेको हुँदा यो तथ्य प्रतिकूल हुने गरी अन्यथा दाबी गर्न मिल्दैन। साथै तल्लो तहमा सुनवाई भइसकेको मुद्दालाई रिट क्षेत्राधिकारबाट हस्तक्षेप गर्न समेत नमिल्ने हुँदा
रिट निवेदन खारेज हुनुपर्छ भनी बहस गर्नुभयो। विपक्षी शहरी विकास मन्त्रालयको तर्फबाट विद्वान उपन्याय अधिवक्ता श्री यमबहादुर बानियाले निवेदकले जिकिर लिएका कतिपय कुराहरू जायज देखि तापनि अदालतले नयाँ जुरिस्प्रुडेन्सहरूको विकासको कार्यहरूमा अवरोध आउन दिनु हुँदैन, रिट निवेदन खारेज हुनुपर्छ भनी बहस गर्नुभयो। उपर्युक्त बहस र मिसिल संलग्न कागजहरूको अध्ययन गरी निर्णयतर्फ विचार गर्दा निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सन्दर्भमा निर्णय दिनुपर्ने देखियो। सो सन्दर्भमा विचार गर्दा प्रस्तुत रिट निवेदन कामनपा वार्ड नम्बर 4 मा गर्न लागि बाटो विस्तारको विषयलाई लिएर दर्ता भएको देखिन्छ। निवेदनमा मूलतः आफ्नो किता नम्बर 176 को जग्गामा जिएलडी बाटो नै नभएको, छिमेकीहरू मिली 4 फिट जग्गा बाटोको लागि छाडेको र नापी नक्सामा कुनै बाटो नै नजनिएको ठाउँमा कानुनको प्रक्रिया मिची कुनै क्षतिपूर्ति नदिई बाटो विस्तार गर्न लागि यस्तो कार्य नेपालको संविधानको धारा 17 को 2 को ङ र च, धारा 18 को 1 र 2, धारा 25 को 1, 2, 3 समेत विपरीत हुँदा हाम्रो जग्गामा सार्वजनिक बाटो बनाउन लागेको भए सो सम्बन्धी निर्णय, आदेश र परिपत्रहरू समेत उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भन्ने नै निवेदकको मुख्य निवेदन जिकिर रहेको देखिन्छ। रिट निवेदकले उल्लेख गरेको स्थानमा काठमाडौँ उपत्यका नगर विकास समितिले 2045 7 29 र 2076 5 12 मा सो क्षेत्रका जग्गाधनी र मोहीहरूको सहमतिले निर्णय गरी जिएलडी सडक प्रस्तावित गरिएको हुँदा रिट निवेदन खारेज हुनुपर्छ भन्ने विपक्षीहरूको लिखित जवाफ रहेको देखिन्छ। लिखित जवाफको ब्यौराबाट निवेदकहरूको किता नम्बर 176 को जग्गा समेत पर्ने गरी बाटो विस्तार गर्न लागि रहेछ भन्ने देखिन्छ। बाटो विस्तार कार्य सार्वजनिक हितको लागि गर्न लागेको कुरालाई निवेदकहरूले अस्वीकार गरेको पाइँदैन। बाटो विस्तारको लागि जग्गा दिन हामी बाध्य छैनौँ भन्ने पनि निवेदिकाहरूको भनाइ छैन। यहाँ जिकिर केवल बाटोको लागि जग्गा लिँदा विधिसम्मत प्रक्रियाको अनुसरण गरिएन र आफूलाई क्षतिपूर्ति दिएन। क्षतिपूर्ति नदिई जग्गा लिई संविधानद्वारा प्रत्याभूत हकको उल्लङ्घन हुन्छ भन्ने नै रहेको पाइन्छ। तत्सम्बन्धमा विद्यमान कानुनी व्यवस्थातर्फ हेर्दा नेपालको संविधानको धारा 25 लगायतका व्यवस्थाहरू सान्दर्भिक हुने देखियो। धारा 25 को सान्दर्भिक अंश देहाय बमोजिम रहेको छन्। धारा 25 सम्पत्तिको हक। उपधारा 1 प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। उपधारा 2 सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। उपधारा 3 उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। धारा 25 को उपर्युक्त व्यवस्थाको अतिरिक्त संविधानको धारा 37 द्वारा प्रत्याभूत आफ्नो स्वामित्वमा रहेको वासस्थानमा हुने अतिक्रमण विरुद्धको हक, त्यसै गरी धारा 17 को 2 को ङ मा बढित बसोबास, च मा बढित पेशा व्यवसाय गर्ने हक र धारा 18 को 1 मा बढित कानुनको समान संरक्षणको हक पनि सम्पत्ति सम्बन्धी हकसँग अन्योन्याश्रित सम्बन्ध भएका हकहरू हुन्। यी हकहरू हनन हुन जाँदा अन्य हकहरू जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी एवं सम्मानपूर्वक बाँच्न पाउने हकहरू समेत प्रभावित हुन पुग्छन्। त्यसैले पनि सडक विस्तारमा निवेदिकाहरूको जग्गा लिन खोजिएको भनी जिकिर लिएको विषय उपर्युक्त संवैधानिक हकहरू समेतको उपभोगसँग सम्बन्धित देखिन आयो। निवेदकहरूको मुख्य जिकिर क्षतिपूर्ति प्रदान नगरी आफ्नो सम्पत्ति सम्बन्धी हक हनन हुन सक्दैन भन्ने छ। संविधानको धारा 25 को 3 मा सार्वजनिक हितको लागि सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्ति प्रदान नगरी अधिग्रहण गरिने छैन नभनी क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भन्ने व्यवस्था भएको देखिन्छ। यसको अर्थ क्षतिपूर्ति नदिई सम्पत्ति अधिग्रहण गर्न मिल्दैन भन्ने नै हुन्छ, किनभने क्षतिपूर्ति प्राप्त गर्ने हक छ भन्ने कुरालाई स्वीकार गरेपछि मात्र त्यसको आधार र कार्यप्रणालीको कुरा उठ्न सक्छ। त्यसैले क्षतिपूर्ति प्रदान गरिने छ भनी स्पष्ट रूपमा नलेखिएको कारण सम्पत्ति सम्बन्धी हक खोटो छ भन्न मिल्ने देखिँदैन। क्षतिपूर्ति शब्दको व्याख्या गर्दै यस अदालतले महन्त लाल श्रेष्ठको मुद्दा नेपाल कान पत्रिका 2073 निर्णय नम्बर 9735 पृष्ठ 2344 मा वस्तुतः क्षतिपूर्ति शब्दको तात्पर्य जग्गा अधिग्रहण वा
प्राप्ति वा सोमा कुनै अधिकार सिर्जना गरिएको कारण हुन गएको क्षतिको पूर्ति मार्फत सरकारवाला पक्षलाई अधिग्रहण पूर्वको अवस्था स्टेटस को एन्टीमा फर्काइनु भन्ने हो। यसको पछि राज्यले सार्वजनिक हितको नाममा कसैलाई गरिब बनाउनु हुँदैन भन्ने मान्यता लुकेको छ। त्यसैले अधिग्रहण वा प्राप्त गरिएको सम्पत्ति खरिद वा बिक्री गरिँदा क्रेता वा विक्रेताले सामान्यतः के कतिमा खरिद वा बिक्री गर्छन्, त्यस्तै गरी अधिग्रहणको कारण कुनै व्यक्ति पूर्णतः विस्थापित हुने स्थितिमा हाल बसोबास गरिरहेको स्थानमा जीवन निर्वाहको लागि प्रयोग गरी आएको निजी स्वामित्व भोग वा सार्वजनिक स्वामित्वमा रहेका तर परम्परागत रूपमा भोग गरिआएका के कस्ता स्रोत वा साधन छन्, नयाँ ठाउँमा उनलाई संस्थापित हुन के कति रकम वा के कस्तो तत्कालीन वा दीर्घकालीन सहयोग आवश्यक पर्छ, सो पनि क्षतिपूर्ति निर्धारण गरिँदा विचार गर्नुपर्ने आधार हुन सक्छ भन्ने राय व्यक्त गरेको छ। क्षतिपूर्ति सम्बन्धमा व्यक्त उक्त अभिमत क्षतिपूर्ति सम्बन्धी सिद्धान्त तथा संविधानको धारा 25 को व्यवस्थाको शब्द र मर्म अनुकूल देखिन्छ। संविधानमा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भन्नुको अर्थ अधिग्रहण गर्न लागेको सम्पत्तिका मूल्याङ्कन के कसरी गर्ने र कुन प्रक्रिया एवं कार्यप्रणाली अनुसरण गरी क्षतिपूर्ति प्रदान गर्ने भन्ने कुरासम्म ऐनद्वारा व्यवस्थित गर्न मिल्ने रहेछ। तर क्षतिपूर्ति नतिरी नागरिकको सम्पत्ति प्राप्त गर्न नसकिने रहेछ भनी बुझ्नुपर्ने हुन आउँछ। विपक्षीहरूको लिखित जवाफमा र विपक्षी तर्फबाट विद्वान कानुन व्यवसायीहरूको बहसमा समेत तत्कालका जग्गावाल र मोहीहरूको सहमतिमा जीएलडी अन्तर्गत सडक विस्तार गर्न लागेको हुँदा क्षतिपूर्ति दिनुपर्ने होइन भन्ने जिकिर लिएको छ। सो सन्दर्भमा हेर्दा जीएलडी सडक विस्तार गर्ने कुरा गर्दा साबिकमा विवादित क्षेत्र को जग्गाधनी र मोही थिए, उनीहरूसँग के कस्तो बेहोराको सहमति भएको थियो भन्ने कुनै लिखत वा सहमति पत्र देखाई सो जिकिरको पुष्टि गर्न सकेको पाइँदैन। न त यहाँ साबिकमा नै सडक विस्तार भइसकेको हो भन्न सकिएको छ। यस स्थितिमा साबिकमा सडक विस्तारको प्रस्तावसम्म गरिएको र हाल मात्र सडक विस्तार गर्नको लागि घर पर्खालमा चिन्ह लगाइएको रहेछ भन्नुपर्ने हुन आयो। विवादित क्षेत्रमा साबिकमा नै सडक विस्तार गरिसकेको र सडकमा जग्गा पर्ने व्यक्तिहरूले त्यसको विरोध नगरी चुप लागि बसेको भए एउटा अवस्था हुन्थ्यो। यस्तोमा अदालतले हस्तक्षेप गर्ने कुरा कदापि उचित र न्यायपूर्ण हुँदैन। यसो गरिएमा सामाजिक सम्बन्ध खलबलिने र समाज नै अस्तव्यस्त हुने अवस्था पनि पर्न सक्छ। लामो समयदेखि सडक बनी प्रयोगमा रहेको र कसैले त्यसमा विरोध नगरी चित्त बुझाइ बसेको अवस्थामा एक दुईजना व्यक्तिले कानुनको छिद्र समाई विकास निर्माणको कार्यलाई प्रभावित गर्ने कुरालाई अदालतले कदापि प्रोत्साहित गर्दैन। तर विवादित अवस्था त्यस्तो होइन। मिसिलबाट यो त साबिकमा कागजमा सडकको नक्सा कोरिए पनि हाल मात्र कार्यान्वयनको निम्ति रेखाङ्कन गर्ने र चिन्ह लगाउनेसम्म कार्य भएको र सडक विस्तार गर्न बाँकी नै रहेको अवस्था हो भन्ने देखिन्छ। यस्तोमा वर्तमान कानुन अनुसार नै विवादको निरूपण गर्नुपर्ने हुन्छ। जीएलडी सडक विस्तार गर्दा क्षतिपूर्ति तिर्नु पर्दैन र क्षतिपूर्ति दिई सडक विस्तार गर्न सम्भव पनि छैन भनी सम्बन्धित नगर विकास ऐन 2045 र काठमाडौँ उपत्यका नगर विकास प्राधिकरण ऐन 2045 का व्यवस्थाहरूबारे पनि बहसका क्रममा कुरा उठाइएको छ। सो सन्दर्भमा हेर्दा नगर विकास ऐन 2045 को दफा 12 अन्तर्गत निर्देशित जग्गा विकास कार्यक्रमहरूमा जग्गा धनीहरूको सहभागिता र सहमति जुटाई कार्य गर्न सकिन्छ। तर जहाँ सहमति छैन र जग्गा नै प्राप्त गर्नुपर्ने अवस्था छ त्यस्तोमा सो ऐनको दफा 16 आकर्षित हुने देखिन्छ। अर्थात् योजना कार्यान्वयन गर्न आवश्यक पर्ने जग्गा प्रचलित कानुन बमोजिम प्राप्त गर्नुपर्ने हुन्छ। करिब करिब त्यस्तै व्यवस्था काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 मा छ। सो ऐनको दफा 11 मा नेपाल सरकारले भौतिक विकास योजना कार्यान्वयन गर्न आवश्यक पर्ने जग्गा प्रचलित कानुन बमोजिम प्राप्त गरी प्राधिकरणलाई उपलब्ध गराइदिने सक्नेछ भन्ने व्यवस्था रहेको देखिन्छ। उक्त व्यवस्थाबाट पनि नगरभित्र कुनै विकास निर्माणको लागि जग्गा प्राप्त गर्नुपर्ने भएमा प्रचलित कानुन बमोजिम प्राप्त गर्नुपर्ने देखिन्छ। जग्गा प्राप्त गर्ने सम्बन्धमा प्रचलित कानुन जग्गा प्राप्ति ऐन 2034 नै हो। निवेदकहरूबाट जिकिर लिएका ऐनहरूको सन्दर्भमा यस अदालतको पूर्ण इजलासबाट मिति 2074/62 मा सानु श्रेष्ठ समेत विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालय समेत भएको रिट निवेदन 2073 WF 0003 मा
उपयुक्त नगर विकास ऐन 2045 र काठमाडौँ उपत्यका र विकास प्राधिकरण ऐन 2045 समेतले जग्गा धनीको सहमति भएको अवस्थामा बाहेक व्यक्तिहरूको जग्गा प्राप्त गर्न प्रचलित नेपाल कानुन बमोजिम जग्गा अधिग्रहण गर्नुपर्ने र सो कार्य नेपाल सरकारले गरी जग्गा उपलब्ध गराउनु पर्ने भनी प्रचलित नेपाल कानुन जग्गा प्राप्ति ऐन 2034 को प्रक्रियालाई अनिवार्य रूपमा पालना गर्नेतर्फ निर्देशित गरेको देखिन आयो। उक्त कानुनको व्यवस्था सो अनुरूप भएमा नै व्यक्तिको निजी सम्पत्ति प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था अनुकूल हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरेको पाइन्छ। संविधानमा व्यक्ति तथा नागरिकको सम्पत्ति र आवासका हकहरू प्रत्याभूत गरिएको छ भने ती हकहरू हरदम संरक्षण गरिनुपर्छ। यो धर्मो रक्षति रक्षित भने जस्तै कुरा हो। विधिको रक्षा गर्यो भने मात्र हाम्रो रक्षा हुन्छ। तसर्थ संविधानवादलाई अनुसरण गर्ने लोकतान्त्रिक मुलुकहरूमा संस्थापित हकहरू विरुद्ध जाने अधिकार कसैलाई हुँदैन भन्ने कुरालाई कडाइका साथ पालना गरिन्छ। सरकार वा सो सम्बद्ध निकायहरूलाई आर्थिक वा अन्य कारण देखाई हकहरूको संरक्षण गर्नुपर्ने आधारभूत दायित्वबाट पन्छिने अवसर दिइँदैन। हकहरू सुविधा अनुसार पालना गर्ने वा नगर्ने सकिने विषय हुँदै होइनन्। प्रत्याभूत हकहरूको उपेक्षा गरी सम्पत्ति उप सहजै अतिक्रमण गर्न सकिन्छ भन्ने कदापि सोच्नु हुँदैन। यस्तो सोच, समझ र विश्वास लोकतन्त्र वा विधिको शासनको विरुद्ध हुन्छ। नगरभित्र सडक निर्माणको कुरा होस् वा राजमार्ग वा अन्य मार्गहरूको निर्माणको कुरा वा अन्य आयोजना विकासको कुरा नै किन नहोस्, यस अदालतले सदा सर्वदा निर्माण विस्तारको लागि जग्गा प्राप्त गर्नुपर्दा वा अधिग्रहण गर्नुपर्दा प्रचलित कानुन बमोजिम जग्गा प्राप्ति गरी निर्माण विस्तारको कार्य गर्नुपर्छ भन्ने धारणा व्यक्त गरिआएको छ। माथि उल्लेखित सानु श्रेष्ठको रिट निवेदनमा निर्णय हुनु पूर्व यस अदालतको पूर्ण इजलासबाट क्षतिपूर्ति नदिई कसैको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्न सकिने अवस्था नदेखिएको भनी नेपाल कानुन पत्रिका 2058 निर्णय नम्बर 6970 पृष्ठ 21। त्यसै गरी कुनै योजना वा कार्यको निम्ति व्यक्तिले आफ्नो जग्गा स्वेच्छाले प्रदान गर्नु स्वैच्छिक कार्य हो। यस्तो अवस्थामा क्षतिपूर्ति वा मुआब्जाको प्रश्न आउँदैन। तर कसैको जग्गा निजको इच्छा विरुद्ध प्रयोग गर्न सकिने व्यवस्थाबाट संविधानले परिकल्पना गरेको देखिन आउँदैन भनी बद्रीप्रसाद शर्माको रिट निवेदनमा नेपाल कानुन पत्रिका 2058 निर्णय नम्बर 7040 पृष्ठ 591 र सडक विस्तार गर्नुपर्ने भए प्रक्रिया पूरा गरी प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्नुपर्ने भन्ने कृष्णराज पाण्डेको रिट निवेदन नेपाल कानुन पत्रिका 2062 निर्णय नम्बर 7544 पृष्ठ 618 मा सिद्धान्त प्रतिपादन भएको पाइन्छ। जिएलडी सडक विस्तारकै सम्बन्धमा उठेको विवादमा पनि नेपाल सरकार वा त्यसको कुनै निकायले फराकिलो पार्ने प्रयोजनका लागि लिनुपर्ने भएमा प्रचलित कानुन बमोजिम कारबाही चलाई निवेदकहरूलाई उचित र विधिसम्मत रूपमा क्षतिपूर्ति दिई प्राप्त गर्नुपर्ने भन्ने भाइकाजे तिवारी विरुद्ध चर्तुभुज भट्ट समेत भएको रिट निवेदन नेपाल कानुन पत्रिका 2072 निर्णय नम्बर 9508 मा सिद्धान्त कायम भएको पाइन्छ। यसरी माथि उल्लेखित विवादहरूको सन्दर्भमा हेर्दा सरकार वा सरकार अन्तर्गतका कुनै निकायले सडक निर्माण वा विस्तारको निम्ति जग्गा प्राप्त गरेको अवस्था होस् वा सार्वजनिक हितमा गरिने अन्य विकास निर्माण सम्बन्धी आयोजनाको निम्ति जग्गा प्राप्त गरेको अवस्था होस्, जुनसुकै अवस्थामा पनि जग्गा प्राप्त वा अधिग्रहण गर्दा वा अन्य कुनै प्रकारको अधिकारको सिर्जना गर्दा क्षतिपूर्ति बेगर सम्पत्ति सम्बन्धी हकमा अतिक्रमण गर्न मिल्दैन। यसो गर्नु संविधान प्रतिकूल हुन्छ भन्ने नै यस अदालतको स्पष्ट धारणा रहिआएको देखिन्छ। सानु श्रेष्ठको माथि उल्लेखित रिट निवेदनमा पूर्ण इजलासबाट व्यक्त अभिमत संविधानको व्यवस्था र यस अदालतबाट प्रतिपादित सिद्धान्तहरूकै श्रृङ्खलामा व्यक्त गरिएको पाइएकोले यसबाट कुनै सरकारी निकाय वा पदाधिकारी अन्यलमा रहनुपर्ने अवस्था र आवश्यकता देखिँदैन। संविधानको धारा 25 को उपधारा 3 मा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुने भन्ने उल्लेख भएको सन्दर्भमा यस अदालतबाट भएका फैसलाहरूलाई लिएर सार्वजनिक पदाधिकारीहरूबाट कहिलेकाहीँ टीका टिप्पणी हुने गरेको पाइन्छ। प्रस्तुत मुद्दामा पनि विपक्षीहरूको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरूले जग्गा अधिग्रहण गर्नुपर्ने भयो भने सडक बनाउन सम्भव नै हुँदैन। सडक बन्दा र विस्तार गर्दा निवेदक समेत लाभान्वित हुने हुँदा क्षतिपूर्ति दिनु पर्दैन भन्ने आदि जिकिरहरू पनि लिनुभएको छ। यी तर्करत जिकिरहरू
संविधानको शब्द र भावना विपरीत मात्र होइन, भ्रामक समेत देखिन्छ। यस अदालतले कहिले पनि अमुक विवादमा निवेदक वा अन्य कसैलाई यो यति रकम क्षतिपूर्ति दिनुपर्छ भनी निर्णय गरेको छैन। क्षतिपूर्ति दिँदा गुमाउनु परेको सम्पत्तिको बजार मूल्य, प्रेजेन्ट मार्केट भ्यालु र सम्पूर्ण सम्पत्ति गुमी विस्थापित नै हुनुपर्ने अवस्थामा सोही स्थानको वरिपरि पुनर्स्थापित हुन के कति रकम लाग्छ सो मूल्य अर्थात् रिप्लेसमेन्ट भ्यालु हेरेर क्षतिपूर्ति दिनुपर्छ भन्ने धारणाहरू अदालतबाट व्यक्त गरिएका छन्। तर अमुक सम्पत्तिको अधिग्रहण गर्दा यति नै क्षतिपूर्ति दिनुपर्छ भनी यस अदालतले कहिले भनेको छैन। सानु श्रेष्ठको उपयुक्त रिट निवेदनमा जग्गा प्राप्त गर्दा सम्पूर्ण जग्गा आयोजनामा परि वा अधिक जग्गा परि केही जग्गा मात्र बाँकी रही उपयोगिता विहीन हुने सो ठाउँमा भएको निर्माणबाट अधिकतम लाभ प्राप्त गर्ने वर्गमा विभाजित गरी विस्थापित हुनेहरूको पुनर्वास र पुनर्स्थापनाको हक समेत सम्बोधन हुने गरी मुआब्जा र क्षतिपूर्ति निर्धारण गर्नु भनी निर्देशनात्मक आदेश जारी भएको अवस्था छ। यसरी अदालतले आयोजनाबाट लाभान्वित हुने, आंशिक क्षति पुग्ने, पूर्ण रूपमा क्षति पुग्ने वा सम्पूर्ण गुमाउने व्यक्तिहरूको बीच वर्गीकरण गर्न सकिने कुरा औलाएको छ। यसलाई सडक विस्तारको प्रस्तुत सन्दर्भमा अरू स्पष्ट गर्न सकिन्छ। निवेदकले के कति प्रतिशत जग्गा गुमाउनु पर्छ, जग्गा सडकमा परि बाँकी रहेको जग्गा आर्थिक रूपले उपयोगी रहन्छ वा रहँदैन, कम वा बढी मूल्यवान के हुन्छ, यी सम्पूर्ण कुरालाई क्षतिपूर्ति प्रदान गर्ने विषयमा मान्य आधार वा मापदण्ड बन्न सक्छन्। सडक विस्तारको कारण सडक छेउका व्यक्तिहरूको जीवनमा के कस्तो सकारात्मक परिणाम आउँछ भन्ने कुरालाई पनि आर्थिक परिसूचकको आधारमा मूल्याङ्कन गर्न सकिने हुन्छ। त्यस्तै सामाजिक र वातावरणीय असरलाई पनि मूल्याङ्कन गर्न सकिने नै हुन्छ। आयोजना विकास गर्दा अर्थात् विस्तृत आयोजना प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँदा नै यी कुराहरूबारे मूल्याङ्कन गरी आयोजनाको खर्च र नाफाको अनुपात कस्ट बेनिफिट रेसियो निकाल्न सकिएमा आयोजनाको आर्थिक पक्ष अरू स्पष्ट हुन्छ। तर यसो नगरिएमा जग्गा प्राप्त गर्ने समयमा अनावश्यक विवाद पर्ने, आयोजनाको अवधि लम्ब्याई, मूल्य पुनरावलोकन, कस्ट भेरिएसन हुन जाने परिस्थिति परि उत्पन्न हुन सक्छ। यी पक्षहरूतर्फ सरकार र सम्बद्ध निकायले आयोजना विकास गर्नु पूर्व नै सोच्नुपर्छ। यी पक्षहरूमा सोच्दै नसोच्ने, आयोजनाबाट प्रभावित व्यक्तिहरूमा पर्ने आर्थिक, सामाजिक र वातावरणीय असरको मूल्याङ्कन नगर्ने, यसतर्फ कुनै प्रयाससम्म पनि नगर्ने, तर व्यक्तिगत सम्पत्ति लिँदा क्षतिपूर्ति तिर्नु पर्दैन भन्ने र क्षतिपूर्ति बारेमा अदालतको फैसलाको आलोचना गर्ने प्रवृत्तिले संविधानका मूल्य मान्यतालाई कुनै पनि रूपमा समर्थन गर्दैन। सानु श्रेष्ठको माथि उल्लेखित रिट निवेदनमा पूर्ण इजलासले सम्पत्तिको सुरक्षा प्रत्याभूत गर्ने संवैधानिक र कानुनी व्यवस्थाहरूको प्रतिकूल कार्य गर्न सकिन्छ भनी मान्यता राख्ने हो भनी सरकार र मातहत निकाय वा पदाधिकारीहरूको इच्छा र बाहनाले कानुनमाथि शासन गर्न पुग्दछ, जो सर्वदा कानुनी शासनको सिद्धान्तको प्रतिकूल हुन जान्छ भन्ने धारणा व्यक्त गरेको छ। सो धारणामा असहमत हुनुपर्ने कुनै कारण देखिँदैन। क्षतिपूर्तिको विषयसँग जोडिएको अर्को प्रश्न क्षतिपूर्ति र आयोजनाको निर्माण विस्तार एकैसाथ जान सक्छ वा सक्दैन भन्ने पनि हो। यस अदालतबाट निर्णय भएका माथि उल्लेखित कुनै पनि रिट निवेदनहरूमा क्षतिपूर्ति दिएर मात्र सडक विस्तार गर्नुपर्छ भन्ने धारणा व्यक्त गरिएको छैन। संविधानको धारा 25ले पनि क्षतिपूर्ति दिएर मात्र जग्गा प्राप्त गर्नुपर्छ भनेको छैन। ऐन बमोजिम क्षतिपूर्तिको कार्यप्रणाली तोकेर यस विषयलाई निरूपण गर्न सकिन्छ भन्ने संविधानको महत्त्व हो। कुरा यति मात्र हो कि नागरिकको सम्पत्ति अपहरण हुने वा खोसिने विषयमा सरकार संवेदनशील हुनुपर्छ। ऐन बमोजिम तोकिएको कार्यप्रणाली मार्फत क्षतिपूर्ति पाउने कुरा व्यवहारिक रूपमा सुनिश्चित गरिनुपर्छ। यथार्थमा क्षतिपूर्ति उपलब्ध गराउने र आयोजना निर्माण विस्तारको कार्य सँगसँगै जान सक्छन्। त्यस्तो गर्नुमा कानुन त कुनै आपत्ति हुने देखिँदैन। त्यस्तै गरी क्षतिपूर्ति कसले कहिले पाउने भन्ने बारेमा आयोजनाले पारेको प्रभावको आधारमा क्षतिपूर्ति पाउने व्यक्तिहरूको वर्गीकरण हुन सक्छ। उदाहरणको लागि घरबास नै गुमाउने वा सम्पूर्ण सम्पत्ति गुमाउनेहरू क्षतिपूर्ति पाउने प्राथमिकतामा पर्न सक्छन् भने न्यूनतम गुमाउने वा आयोजनाबाट लाभान्वित हुनेहरू प्राथमिकतामा पछि पर्न सक्छन्। त्यस्तै स्थिति साङ्केतिक रूपमा क्षतिपूर्ति पाउने अवस्था रहेकोहरूको पनि हुन सक्छ। यसबारेमा सरकारले निर्णय गर्न नपाउने भन्ने हुँदैन र अदालतले त्यसो गर्न पाउँदैन भनेको पनि छैन। सम्पूर्ण आधार र कार्यप्रणाली न्यायपूर्ण हुनुपर्छ भन्नेसम्म यस अदालतको दृष्टिकोण हो।
जनताहरू अन्यायमा परेको वा सम्बन्धित निकायले कानुन बमोजिमको दायित्व पुरा नगरेको कारण उपचारविहीनताको स्थिति बनेको टुलुटुलु हेरेर बस्न अदालतले कदापि सक्दैन। आयोजनाको निम्ति जग्गा प्राप्ति ऐन अन्तर्गत जग्गा प्राप्त गर्ने बेलामा के कति जग्गा आयोजना पर्छ भन्ने अभिलेखीकरण डकुमेन्टेसनसम्म नगर्ने वा अभिलेखीकरण वा जग्गा प्राप्तिको निर्णय नै गरे पनि आयोजनाको काम अघि बढेपछि असर परेका जनतालाई बिर्सँदै जाने प्रवृत्तिको पक्षमा अदालत कदापि रहन सक्दैन। संविधानले हकहरू प्रत्याभूत गरेको छ भने तिनको हर हालतमा रक्षा गरिनु र तिनको उपभोग सुनिश्चित गरिनुपर्छ। यस विषयमा अदालत दृढ रहिआएको छ र रहनेछ। वर्तमान संविधानद्वारा प्रत्याभूत अधिकारहरूको सन्दर्भमा यसो गर्दा नै अदालतले न्यायको धर्म निभाएको मानिन सक्छ। संविधानले सम्पत्तिको हक प्रत्याभूत गरेको छ भने सार्वजनिक हितको लागि जग्गा प्राप्त गर्दा क्षतिपूर्ति सुनिश्चित गरिनुपर्छ। संविधान प्रदत्त हकहरूको संरक्षणबारे यति कुरा भनेर अब निवेदिकाको जिकिरतर्फ हेर्दा निवेदिकाहरूको जग्गा समेतमा पर्ने गरी जिएलडी सडक निर्माण गर्न लागि भन्ने कुरालाई विपक्षीहरूले स्वीकार गरेको देखिन्छ। सडक विस्तार गर्ने कार्य सार्वजनिक हितको कार्य भई यस्तोमा जग्गा दिन्न भन्ने अधिकार निवेदिकाहरूसँग भएको पाइँदैन। तर विधिसम्मत प्रक्रियाद्वारा जग्गा प्राप्तिबारे निर्णय गरेर सडक विस्तार हुनुपर्ने भन्ने निवेदिकाहरूको जिकिर नेपालको संविधानको धारा 25 अनुकूल नै देखिन्छ। विपक्षीहरूबाट निवेदिकाहरूलाई क्षतिपूर्ति नदिने भन्ने निर्णय भइसकेको भन्ने नदेखिँदा उत्प्रेषणको आदेश जारी गरिरहनु परेन। तसर्थ क्षतिपूर्तिको विषयमा नीतिगत निर्णय गरेर मात्र सडक विस्तार कार्य गराउनु भनी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। आदेशको जानकारी महाधिवक्ताको कार्यालय मार्फत विपक्षीहरूलाई दिई मिसिल नियम बमोजिम गरी बुझाइदिनु उक्त रायमा म सहमत छु। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, इजलास अधिकृत शिवप्रसाद आचार्य। यतिसम्म 2075 साल श्रावण 16 गते रोज 4 शुभम। धन्यवाद। च्यानल लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार। जय नेपाल।